उद्योगपति विनोद चौधरीको कोरोना संक्रमण ठीक भयो। उद्योगपति विनोद चौधरीले केही दिन अघि आफूमा कोरोना संक्रमण देखिएको खुलासा गरेका थिए। चौधरीले अगस्त 28 तारिक शुक्रबार आफूले कोरोना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको तर कुनै लक्षण नदेखिएको बताएका थिए। कुनै कोरोनाका लक्षण नदेखिएको बताउँदै विनोद चौधरीले डाक्टरको सल्लाह अनुसार आफू आइसोलेसनमा बसिसकेको बताएका थिए। त्यस्तै उनले आफ्नो सम्पर्कमा आएका सबैलाई कोरोना परीक्षण गर्न आग्रह समेत गरेका थिए। त्यसको केही दिनपछि गत सेप्टेम्बर 5, 2020 मा विनोद चौधरीले सामाजिक सञ्जालमा धन्यवाद लेखेर एक फोटो शेयर गरेका छन्, जसमा उनले लेखेका छन्, तपाईहरुको उत्कट माया र प्रेरणाले मलाई 10 दिनसम्मको एकान्तवासमा ठूलो ऊर्जा दियो। त्यही ऊर्जाकै कारण म आज कोरोनाको संक्रमणबाट मुक्त भएको छु। मैले जीवनमा तपाईहरु जस्ता आफन्त, इष्टमित्र, साथीभाइ र शुभेच्छुक कमाएको रहेछु। यस अर्थमा म आफूलाई अत्यन्तै भाग्यमानी महसुस गर्छु। यहाँहरुको यस्तै माया पाइरहौं, धन्यवाद भनेर लेखेका छन्। नेपालकै सर्वाधिक धनी भनेर विश्वभर प्रचार गरिएका विनोद चौधरी युवाहरूको एक प्रेरणाको स्रोत पनि मानिन्छन्। उनी जस्तै सफल हुनको लागि धेरै मानिसहरूले उनको भनाइ सुन्ने गर्दछन् र उनको बारेमा जान्ने इच्छा व्यक्त गर्दछन्। विनोद चौधरीको जीवनी पढ्दै गर्दा मैले उनको बारेमा एउटा कथा लेखेको थिएँ अंग्रेजीमा। अनि उनीमा कोरोना संक्रमण भएको खबर थाहा पाएपछि मलाई सोही कथा याद आयो अनि त्यसलाई मैले नेपालीमा उल्था गरेर ट्विटरमा शेयर गरेको थिएँ। प्रस्तुत छ झ्यालबाट सिट ओगट्ने बालक शीर्षकको कथा। स्थान रत्न पार्क, विक्रम सम्वत 2022 सालतिर। समय बिहानको करिब 9 बजे। अफिस जाने, स्कुल जाने समयमा रत्न पार्कमा उसै पनि भिड हुन्छ। परबाट एउटा मिनी बस आयो। एउटा फुच्चे कन्डक्टरले ढोकामा झुन्डिएर बसमा हातले ठोक्दै कराउँदै थियो, ल सानो टिमी, सानो टिमी, सानो टिमी भन्दै। आवाजसँगै भिड एकछिन सतर्क भएर बसतिर अघि बढ्न थाल्यो। बस अलिक अघि गएर रोकिएपछि सबैजना बसको ढोकातिर दौडिए। बस चढ्ने यात्रु धेरै र बसमा सिट चाहिँ थोरै हुने हुनाले सबैलाई सिट ओगट्न नै हतार थियो। बस चढ्नको लागि जम्मा भएको भिडको भित्रै भएका तर त्यो भिडसँगै बसको ढोकातिर नदौडिने 2 जना फुच्चेहरू थिए। बस रोक्ने बित्तिकै एउटा फुच्चे बसको पछाडिको झ्यालतिर लम्कियो। झ्याल समातेर झुन्डिँदै रोकिएको चक्कामाथि टेक्यो। बिस्तारै सर्प दुलोभित्र पसेको जस्तै ऊ बसभित्र छिर्न नपाउँदै अर्को फुच्चे त्यही झ्यालमा झुन्डिन पुगिसकेको थियो। भित्रबाट बिस्तारै तानेर दुवै फुच्चेहरू बसभित्र पुगे र आफ्नो सिट ओगटेर बसे। उनीहरू बस्दासम्म ढोकाबाट छिरेका जम्मा 3-4 जना मात्रै बसभित्र पस्न भ्याएका थिए। यसरी झ्यालबाट छिरेर बसको सिट ओगट्ने 2 बालकहरू थिए, विनोद चौधरी र उनका भाइ बसन्त चौधरी। यो उनीहरूको दैनिक रुटिन थियो। ढोकाबाट छिरेर बस चढ्दा कहिल्यै सिटमा बस्न नपाउने ती बालकहरूले झ्यालबाट छिर्ने तरिका थाहा पाएदेखि नै सधैँ उनीहरूको 1 घण्टा लामो बस यात्रा आरामदायी बनेको थियो। ढोकाबाट आएर उभिन बाध्य भएका अरू यात्रुहरूलाई देख्दा आफ्नो सिटमा बसेका विनोद र बसन्तको अनुहारमा खेल्ने विजयी मुस्कान कसैले देख्दैन थियो अथवा देखे पनि वास्ता गर्दैन थियो। त्यसको करिब 47 वर्षपछि सन् 2013 मा विनोद चौधरीको अनुहारमा त्यस्तै मुस्कान खेलिरहेको थियो। उनी फोर्ब्सको विश्वभरका बिलियनियरहरूको 1426 जना मात्रै अटेको सूचीमा अटेका थिए। त्यसपछि अहिलेसम्म पनि सो सूचीमा सूचीकृत हुने विनोद चौधरी एक्ला नेपाली थनटे हुन्। सन् 2020 मा विश्वभर जम्मा 2095 जना मात्र बिलियनियरहरू रहेका छन्। तीमध्ये विनोद चौधरी 1513औं स्थानमा रहेका छन्। फोर्ब्सले विश्वका अरबपतिहरूको सूची सार्वजनिक गर्दा मेरो बारेमा एउटा टिप्पणी गरेको थियो र सधैँ नै गर्ने पनि गर्छ। विनोद, who never went to university, remains Nepal's only billionaire. तपाईहरुले जस्तै गाउनमा सजिएर मैले उच्च शिक्षा पूरा गरेको प्रमाणपत्र लिन पाइन। सायद फोर्ब्सले यही कुरा दोहोऱ्याएर मलाई दीक्षान्त समारोहको महत्त्व सम्झाइरहेको हुन्छ। तपाईहरुको अगाडि उभिरहँदा मलाई महसुस भएको छ मेरो जीवनमा बाँकी रहेको यो अभाव पनि आज पूरा भयो। This is the closest
probably I can never get to graduating or receiving a degree. विक्रम सम्वत 1990 सालको भूकम्प गएको 2 वर्षपछि सन् 1935मा चौधरी परिवारले न्यू रोडमा हाल रहेको विशाल बजारको अघि वार्षिक 200 रुपियाँ भाडा लिएर एक पसल खोलेका थिए। त्यस बेलामा नेपालका शासक रहेका राणाहरूसँग निकट रहेका अनि त्यसपछि राजतन्त्रको बेलामा दरबार निकट रहेर काम गरेका चौधरीको परिवार राजनीतिको निकट रहेको छ। विनोद चौधरी पनि नेपाली कांग्रेसबाट नेपालको सांसद रहेका छन्। If you are able to wrap 4E, A, B, C, D, E with a P, you can do anything in this world. So what are these 4 E's? 1, energy, which you have in plenty. Given your age, your background, what you have achieved. But that's not enough. You need to be able to also energize your surrounding. That's the other E. You got to take your people around, wherever they may be, in whatever profession you may be, or wherever, whichever profession you wish to get into. The third, and which is a very important one, the third E is edge. Have you been able to develop that edge over the others? This is a world which is merciless. You are going to step out into a world where nobody is going to give you that extra space unless you are able to create an edge for yourself. अरूले भन्दा अलिकति भए पनि केही थप कुरा, केही थप स्किल, केही थप ज्ञान, केही थप प्रोडक्ट, केही थप ब्रान्ड, केही थप टेक्नोलोजी। र लास्टमा यो भिजन र यस्ता किसिमका शब्दहरूको प्रयोग धेरैले बडा हल्का किसिमबाट गर्छन्। यदि त्यो एजलाई एक्जिक्युट गर्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने सबै साधन जोड्ने यदि त्यो संकल्प तपाईमा छैन भने यो तीनै कुराको पनि अर्थ हुँदैन। र लास्टमा कि these 4 E has to be wrapped up by a P, and what is that P? That P is passion. Anything that is done without passion doesn't work. Passion is what your heart tells you to do. Passion is what you believe you are good at. कोरोनालाई जित्न सकेकोमा विनोद चौधरीलाई धेरै धेरै बधाईका साथसाथै उनको दीर्घायु सुस्वास्थ्यको लागि पनि धेरै धेरै कामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।